देश र दुनियाँका दिनभरका खबरको पब्लिक अपडेटमा स्वागत छ म शैलताज सङ्गालोमा कारवाही गरेपछि गण्डकी प्रदेशका ऊर्जा मन्त्री फरिन्द्र देवकोटा पदमुक्त राजनीतिक प्रतिशोध साँधेर असंवैधानिक कदम चालिएको देवकोटाको प्रतिक्रिया कारवाही विरुद्ध देवकोटा अदालत जाने गण्डकी प्रदेशको नीति तथा कार्यक्रम दुई दिनको छलफलपछि बहुमतले पारित शनिबार आगामी आर्थिक वर्षको लागि सरकारले बजेट प्रस्तुत गर्दै चालुको तुलनामा आगामी वर्षको बजेटको आकार घट्ने संकेत तनहुँको ब्यास नगरपालिकाको मेयर पदको पुनः मतगणना तत्काल नगर्न उच्च अदालत पोखराका आदेश असार दुईमा हुने भनिए तापनि सर्वोच्चको आदेश नआउन्जेल पर्खनु पर्ने अनुसन्धानका लागि गाँझाको औषधिजन्य प्रयोगका लागि एक महिनाभित्र आवश्यक कानुनी प्रबन्ध गर्ने उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामी छानेको भनाई कानुनी प्रबन्ध हुनसाथ निश्चित क्षेत्रमा त्यसको अनुसन्धानको काम पनि सुरु गर्ने प्रतिबद्धता नाला खन्ने क्रममा पुरिएर तीनजनाको मृत्यु भएपछि तनावग्रस्त बनेको नवलपुर सदरमुकाम कावासोतीका स्थानीय र नगरपालिकाका प्रतिनिधिविद सहमति मृतको सम्मानमा घटनास्थलमा शिलालेख तयार गर्ने एक घर एक रोजगारीको ग्यारेन्टी गर्ने र रोजगारमा निरन्तरता दिने जस्ता विषयमा भयो सम्झौता नेपालमा <गणगार्मा> आयोजना हुन लागिरहेको विश्व बैङ्क समूह अन्तर्गतको अन्तर्राष्ट्रिय विकास सङ्घ आइडिएको एक्काइसौँ बैठकलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सम्बोधन गर्ने निश्चित बैठकमा सत्तरी भन्दा बढी मुलका दुई सय भन्दा बढी प्रतिनिधि नेपाल आउने बढ्दो सहरीकरण र प्लास्टिक जन्य वस्तुको प्रयोगले फोहोर व्यवस्थापनमा शास्ति भोग्दै आएको म्याग्दीको मङ्गला गाउँपालिकालाई डम्पिङ साइट नहुँदा बन्यो टाउको दुखाएको विषय कुहिने नकुहिने फोहोरको वर्गीकरणमा समेत अलमल पर्ने अवस्थामा फोहोर व्यवस्थापन र पुनः प्रयोग सम्बन्धी नागरिकलाई सचेत हुन आग्रह बिर्सनालाई रोजगारी दिने व्यवसायीलाई तीन वर्षसम्म व्यवसाय करमा शत प्रतिशत छुट दिने काठमाडौँ महानगरको घोषणा महानगरबाट कार्यान्वयन हुने विकास निर्माण सम्बन्धी कार्यक्रममा आवश्यक जनशक्ति मध्ये कम्तीमा तीस प्रतिशत महानगरपालिकाको श्रम मार्फत आपूर्ति गरिने व्यवसाय मिलाइने मेयर बालेन्द्र शाहको भनाई बारामा गोली लागेर रामराजा बहुमुखी क्याम्पसका प्रमुख हरिभूषण कुशवाहको मृत्यु घर जाँदै गरेका उनीमाथि मोटरसाइकलमा आएका दुईजनाले पछाडिबाट गोली प्रहार गरेको प्रहरीको भनाई गोली प्रहार गर्ने दुईजना प्रहरी नियन्त्रणमा आन्दोलन र ध्रुवी खान नेतृत्वको टोलीसँग वार्ता गर्न गृह मन्त्रालयले बनायो समिति खान निर्मला कुर्मीको अपहरण र हत्याको का दोषीमाथि कारवाही र सुमधुरानी थारूको बलात्कार पछि हत्या आरोपितलाई कारवाही गर्न माग राख्दै आठ दिनदेखि अनसनमा नौ हजार बिघा जमिन अतिक्रमणको अपरेसन गर्ने गृहमन्त्री रवि लामी छानेको घोषणा लगभग नौ हजार बिघा जमिन हिनामिना भएको रिपोर्ट आएको भन्दै बिग अपरेसन सुरु गर्न लागेको दावी संयुक्त राज्य अमेरिका र इजिप्टले को सम्झौतामा गरे हस्ताक्षर सम्झौता अन्तर्गत अन्तर्राष्ट्रिय विकासका लागि अमेरिकी एजेन्सी युएसआइडीले इजिप्टको विकासमा सहयोग गर्न इजिप्टलाई एक सय तिस मिलियन अमेरिकी डलरको अनुदान उपलब्ध गराउने युक्रेनलाई पचास बिलियन डलरको सहयोग जुटाउन रुसबाट जफत गरिएको सम्पत्ति उपयोग गर्ने जी सेभेन बैठकमा सहमति सन् दुई हजार बाइसमा रुसले युक्रेनमाथि आक्रमण गरे यता जी सेभेन सदस्य राष्ट्रहरूमा रहेको रुसको झण्डै तीन सय पच्चिस बिलियन डलर मूल्य बराबरको सम्पत्ति फ्रिज फिफा बरियतामा नेपाली महिला फुटबल टोलीको वरियता दुई स्थान ता सुधार स्पेन शीर्ष स्थानमा रहँदा नेपाल अन्ठानब्बे स्थानमा उक्लियो आइसिसी टी ट्वेन्टी विश्वकप अन्तर्गत नेपालले शनिबार बिहान दक्षिण अफ्रिकासँग खेल्ने अमेरिकाले भिसा नदिएका कारण सुरुवाती दुई खेल गुमाएका सन्दीप लामिसा यो खेलमा मैदान उत्रिँदै